अनेक विषधर सर्पहर को गुफा में लगे अपने संतान फाल्यो अनि पुरोहितबाट कृत्य राक्षसी उत्पन्न गरायो। अनेक उपायहरू लगायो, पहाडको टुप्पामा लगेर तल फाल्यो, समरासुरको अनेक प्रकारको मायाको प्रयोग गर्यो, अँधेरो कोठामा लगेर बन्द गरायो, विष पिलायो, खान पिउन सबै बन्द गरायो। हिउँ नै हिउँ भएको स्थानमा लगेर छोड्यो, बल्दै गरेको अग्निमा अग्निदेवबाट वरदान प्राप्त होलिकाको काखमा राखेर लगेर अग्निको बिचमा छोडिदियो। अग्निबाट वरदान प्राप्त होलिका जलिन् तर प्रह्लादलाई केही भएन। यस प्रकार आफ्नो पुत्रलाई मार्नका लागि अनेक प्रकारका उपायहरू लगाए तर प्रह्लादको एउटा रौँ पनि हल्लाउन सकेन। आफ्नो व्यवस्था देखेर हिरण्यकश्यपुलाई बडो चिन्ता हुन लाग्यो, यो त व्यवस्था न हो, अनेक उपाय लगाइसक्यो केही नलागेर षण्ड र अमर्कलाई भनेर शुक्राचार्यसँग सल्लाह गरेर शुक्राचार्यको सल्लाह बमोजिम कृत्या नाम गरेकी राक्षसी जो दुर्वासाले अम्बरीशलाई मार्नका लागि भनेर जो राक्षसी प्रकट गरे गरेका थिए कृत्या नाम गरेकी राक्षसी, त्यस्तै राक्षसी प्रकट गरेर षण्ड र अमर्कले कृत्याको विशेषता जो जसको वध गर्नका लागि, जसलाई हानि गर्नका लागि, जसलाई नोक्सान गर्नका लागि भनेर कृत्य राक्षसी प्रकट गरिन्छ। यदि आफ्नो उद्देश्य पूर्ति गर्न सकिन भने कृत्यले प्रकट गर्नेलाई नै वध गर्छे। षण्ड र अमर्कले कृत्य नाम गरेकी राक्षसी प्रकट गरेर प्रह्लादको वध गर्न भनेर पठाउँदाखेरि प्रह्लाद महाराज त भगवान् श्रीहरिको चिन्तनमा लाग्नुभएको छ। स्वयं भगवान् श्रीहरि भगवान् प्रह्लादको संरक्षण सुरक्षणमा बस्नुभएको छ। यसकारण वध गर्न नसकेर कृत्य नाम गरेकी राक्षसी फिर्ता गएर षण्ड र अमर्कको नै वध गरी। जब षण्ड र अमर्कको यस प्रकार कृत्य नाम गरेकी राक्षसीले वध गरी तब शुक्राचार्य आत्तिँदै तर्सिँदै अब के गर्ने कसो गर्ने यस्तो अवस्थामा सोचमग्न रहेको बेलामा प्रह्लादले नै भगवान् श्रीहरिसँग प्रार्थना गरेर ती गुरु दुई गुरुपुत्रलाई जीवित तुल्याइदिनुभयो। यस्तो देखिसके पछाडि हिरण्यकश्यपु बडो चिन्तित भयो। प्रह्लादलाई मार्नका लागि कुनै उपाय न मनमनमा सोच्न लाग्यो, मैले प्रह्लादलाई गर्न केही बाँकी छैन, भन्न केही बाँकी छैन, मार्नका लागि अनेक प्रकारका उपाय गरेँ तर मेरो द्रोह एवं दुर्व्यवहार दुर्व्यवहारबाट पनि बिना कसैको सहायता आफ्नै प्रभावले सधैँ बाँच्यो, कोही सहायता गर्न आएको पनि देखेको छुइनँ। फेरि मेरो राज्यमा मेरा द्रोही मेरा दुश्मनलाई सहायता गर्ने कसको हिम्मत, बालकै हुँदाहुँदै पनि बडो बुद्धिमान छ र निशङ्क भावले रहन्छ सधैँ, पक्कै पनि यसमा केही न केही सामर्थ्य छ। जसरी सुनिसेपले आफ्नो पिताको कर्तुतबाट वाक्क भएर पिताको विरोधी भएका थिए, त्यसै गरी यो पनि मेरो अपकार भुल्ने त छैन, मेरो अपकारको बदलामा यसले पक्कै पनि अब मेरो हानि गर्नेछ। कसैसँग डराउँदा पनि डराउँदैन र कसै प्रकारले यसको मृत्यु पनि हुँदैन। हिरण्यकश्यपको हृदयमा लागेका कुराहरू, मनमा लागेका कुराहरू, अनि यसको शक्तिको स्रोत पनि थाहा छैन। अवश्य पनि नुनमेतद् विरोधेन मृत्युर्मे भविता न वा, पक्कै पनि यसको विरोध गर्नाले विरोधेन मृत्युर्मे भविता न वा, पक्कै पनि प्रह्लादसँग बैर गर्नाले मेरो आफ्नै कान्छो छोरोको विरोध गर्नाले बैर गर्नाले नै मेरो मृत्यु हुन्छ जस्तो छ। आज प्रह्लादलाई देखेर हिरण्यकश्यपुले पनि ब्रह्माको वरदान बिर्स्यो, मेरो मृत्यु चाहिँ यसैका कारण हुन्छ जस्तो छ। अब आजका दिनसम्म हिरण्यकश्यपुलाई म त अजर छु अमर छु मलाई कसैले मार्न सक्दैन भन्ने लाग्थ्यो, तर अब आज पक्कै पनि ए प्रह्लादसँगको वैरताका कारण दुश्मनीका कारण मेरो मृत्यु हुन्छ जस्तो छ। यस प्रकार सोच विचार गर्दा गर्दै त्यसको मुखबाट रङ उड्यो, कालो निलो अनुहार भयो,
शुक्राचार्यका पुत्र षण्ड र अमरकल जब देखे हिरण्यकश्यपु यस्तो मुख लत्याएर वाक्क भएर रुलास्तरी बसेको छ, एकान्तमा गएर प्रह्लादसँग भन्छन्, स्वामी हजुरले एक्लै तिनै लोकमा विजय प्राप्त गर्नुभएको, केवल हजुरले आँखी भौँ टेढो पारेर हेर्नाले मात्र सारा लोकपाल काँप्छन्, हजुरको लागि चिन्ताको कुनै विषय छैन। यस्तो यो बच्चाको खेलवाडमा धेरै सोच विचार गर्नु पर्दैन। जबसम्म शुक्राचार्य हाम्रा पिताजी फर्केर आउनु हुँदैन तबसम्म यो बालक डराएर कतै नभागोस्, यसकारण वरुणको पासले बाँधेर राख्नुहोस्। अवस्था वृद्धि हुँदै जाँदा, उमेर बढ्दै जाँदा बुद्धि पनि सुध्रिँदै जाला। हिरण्यकश्यपले ठिक छ यति भनेर गुरुपुत्रको सल्लाह मानेर, धर्मको उपदेश गर्नु यति भनेर पुनः गुरुकुलमा पठायो। पाठशालामा क्रमशः धर्म अर्थ एवं काम यी तीन पुरुषार्थको शिक्षा दिन लागे। प्रह्लाद अत्यन्त नम्र सेवक भाँति रहेर सबै पाठ सुन्नुहुन्थ्यो, तर गुरुहरूको त्यो शिक्षा प्रह्लादलाई फिटिक्कै मन पर्दैनथ्यो, त्यो सुन्ने इच्छा फिटिक्कै नै हुँदैन थियो। किनभने गुरुजनहरूले केवल अर्थ धर्म र कामको शिक्षा दिन्थे, यो शिक्षा केवल जो राग द्वेष आदि अन्य विषय भोगमा रस मिल्छ ती व्यक्तिहरूका लागि मात्र यो शिक्षा काम लाग्छ। अब उहाँलाई राग द्वेष आदिसँग सरोकार नै छैन, विषय भोगमा कुनै रस नै मिल्दैन, भगवान् श्रीहरिको सेवामा रस प्राप्त गर्ने व्यक्तिका लागि यस्तो शिक्षा बेकारको हो। एक दिन षण्ड र अमरक गृहस्थीको कामकाजले गर्दा कहीँ बाहिर गएका थिए। अब गुरुहरू नभएपछि विद्यार्थी कस्ता हुन्छन्? हामी विद्यार्थी कालमा जस्ता थियौँ त्यस्तै हुन्छन्, उपद्रो उत्तण्डता वित्तण्डता सबै गर्न आउँछ। त्यतिखेर भद्र भलादमी नै भइहाल्नेछ भने नि खेलकुदमा त लागिहालिन्छ, पढ्न चाहिँ गुरुजनहरू नभएपछि कहाँ पढिराख्ने हो त। यसकारण अब छुट्टी भयो, सबैजना समवश्य बालकहरू खेल्न लागे। प्रह्लादजीलाई पनि खेल्न भनेर बोलाए, तर प्रह्लादजी परम ज्ञानी, अनि बालकहरूले जब खेल्न बोलाए, खेल्न बोलाए पछाडि त्यो प्रेम देखेर ती बालकहरूलाई बडो मधुर वाणीले पुकारेर आफ्नो छेउमा बोलाउनुभयो र जन्म मरणको गति सम्बन्धमा चर्चा गर्दै हाँस्दै उपदेश दिन लाग्नुभयो। सबै बालकै थिए, यसकारण राग द्वेष परायण विषय बोगी पुरुषको उपदेश एवं चेष्टाहरूका कारण ती बालक असुर बालकहरूको दिमाग बुद्धि भ्रष्ट भएको थियो, तर स्वभाव त स्वाभाविक रूपमा भ्रष्ट चाहिँ थिएनन्। दूषित केवल त्यो तिनीहरूले जे जे सुनाए त्यही त्यही सुने, यही होला सत्य भन्ठानेर दूषित भएको, स्वभावत दुष्ट वा स्वभावत दूषित बुद्धि भइसकेको थिएन। यसकारण प्रह्लादजीप्रति आदर बुद्धि भएका कारण आफ्नो खेलकुदका सामग्री छोडेर प्रह्लादजीको छेउमा गएर चारैतर्फ बसेर उपदेशमा मन लगाएर बडो प्रेमले एकटक हेर्न लागे। भगवानका परम प्रेमी भक्त प्रह्लाद करुणा एवं मैत्री भावबाट भरिएर अनि सुनाउन लाग्नुभयो, उपदेश दिन लाग्नुभयो। कौमार आचरत प्राज्ञो धर्मान् भगवता निह दुर्लभम मानुषम जन्मम तदप्य ध्रुवम अर्थदम यथा हि पुरुषस्य विष्णुपादो समर्पणम यदेश सर्वभूतानां प्रिय आत्मेश्वर सुरित सुखमैनेन्द्रिय मैन्द्रियकम दैत्या देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवाद्यथा दुःखम अयत्नतः। प्रह्लादजी भन्नुहुन्छ, हे मित्रहरू, यो संसारमा मनुष्य जन्म बडो दुर्लभ छ, यसद्वारा अविनाशी परमात्मा प्राप्ति हुन सक्छ। दुर्लभम मानुषम जन्म, मनुष्यको जन्म पाउनु बडो दुर्लभ छ, 84 लाख योनि मध्येबाटै एउटा योनि छ मानव, र यो मानव देह पाउनु बडो दुष्कर छ, दुर्लभ छ, अप्राप्य छ। तर विशेषता के छ भने अविनाशी परमात्मा भगवान् श्रीहरि प्राप्त गर्न सकिन्छ यो देहबाट, यो शरीरका माध्यमबाट। यसलाई साधन बनाएर साधना गर्नाले भगवान् श्रीहरिको प्राप्ति हुन सक्छ, भगवान् श्रीकृष्णचन्द्रलाई प्राप्त गर्न सकिन्छ। तर दुर्गुण के छ त यस सम्बन्धमा भन्दाखेरि, यसको अन्त निश्चित छैन, कहिले यसको अन्त हुन्छ जीवनको भरोसा छैन। त्यसकारण कौमारम आचरेत प्राज्ञो,
कौमार अवस्थादेखि बालक अवस्थादेखि नै एकदम बच्चा अवस्थादेखि नै भगवान प्राप्ति गराउने साधनहरूको अनुष्ठान गर्नुपर्छ यस मनुष्य जन्ममा। श्री भगवानको चरणको शरण लिनु नै जीवनको एकमात्र उद्देश्य हो। यथाई पुरुषस्य विष्णुपादो समर्पणम्, जीवनको उद्देश्य विष्णुको श्रीचरणप्रति समर्पित हुनु, भगवान श्रीहरिको श्रीचरणप्रति आफ्नो जीवनलाई समर्पित गरेर भगवानकै सेवामा नियुक्त हुनु, नियोजित हुनु जीवनको उद्देश्य हो। किनभने भगवान समस्त प्राणीहरूका स्वामी सुहृद प्रियतम एवं आत्मा हुनुहुन्छ। इन्द्रियबाट जो सुख भोगिन्छ त्यो जीवले हरेक योनिमा प्राप्त गर्न सक्छ। आहार निद्रा भए मैथुन, यो त सबै योनिमा प्राप्त हुन्छ। मानव योनिमा विशेष सतर्कता सजगता अपनाएर इन्द्रिय भोग गर्नुपर्छ। अन्य योनिमा त सहजतापूर्वक जुनसुकै स्थानमा जुनसुकै अवस्थामा पनि यी सुखभोगहरू प्राप्त हुन्छन्। प्रारब्ध अनुसार सर्वत्र सबैतिर प्राप्त हुन्छ। जसरी सर्वत्र लभ्यते दैवाद्य यथा दुःखम अयत्नतः, जसरी संसारमा प्रयास नगर्दा नगर्दै दुःख पाउन संसारमा कसले प्रयास गर्छ भक्त भागवतहरू, तर संसारमा दुःखका लागि प्रयत्न नगर्दा नगर्दै पनि दुःख प्राप्त हुन्छ। सधैँ हामी दुःखबाट निवृत्त भएर सुख प्राप्त गर्नका लागि प्रयास गर्छौँ। हाम्रा सारा उद्यमहरू, सारा उद्योगहरू, सारा प्रयासहरू दुःख नपाउन बरु सुख प्राप्ति गर्नका लागि हुन्छन्। सुख पाउनका लागि भनेर सबै प्रयत्नहरू गर्छौँ, दुःख नपाउनका लागि प्रयत्न गर्छौँ। प्रयत्न नगर्दा नगर्दै पनि, दुःख पाऊँ भनेर कुनै प्रयास नगर्दा नगर्दै पनि जस प्रकार दुःख प्राप्त हुन्छ नि भक्त भागवतहरू, यत्न बिना नै पनि जो भोग्य सामग्री भोग गर्नुपर्नेछ प्रारब्ध अनुसार त्यो स्वतः प्राप्त हुन्छ। र कहिलेकाहीँ प्रश्न गर्ने गर्छौँ हामी, अनि प्रयासै नगरी भाग्यमा छ भनेर अजिङ्गरका मुखाँगर मृग त आफै छिर्दैन होला भन्छौँ, छिर्छ भक्त भागवतहरू। उखानै छ नि, अजिङ्गरको हारा दैवले पुर्याउँछ भनेर। यत्न नगर्दा नगर्दै पनि प्राप्त हुन्छ, त्यही भएर त्यो भनाइ बनेको हो। र प्रसङ्ग आउँछ, एकपटक गुरुले गुरुकुलमा रहेका विद्यार्थीहरूलाई भनेछन्, भगवान्ले जो भोग हामीले प्राप्त गर्नुपर्ने छ भगवत कृपाले हाम्रो प्रारब्ध अनुसार, त्यो त हामीले नचाहे पनि प्राप्त गर्छौँ। जुन दानामा, जुन गेडामा, जुन अन्नमा जसको नाम लेखेको छ त्यो त हामीले नचाहे पनि प्राप्त हुन्छ। त एक शिष्यलाई गुरुको त्यो वचन परीक्षण गर्ने इच्छा, चलो आज गुरुलाई फेल गर्दिने हो, हेरौँ त भगवान्ले मलाई कसरी खुवाउँदा रहेछन्, बिहान बिहानै कसैलाई नभनिकन सुटुक्क भागेर भनेर गयो भने त आउलान् खान दिएलान्, यस्तो विचार गरेर बिहान बिहानै सुटुक्क कसैलाई नभनिकन भागेर निर्जन वनको बिचमा गएर बसेछन्। त्यहाँ वनमा बस्दै गर्दा कताबाट घोडा दौडेर आएको जस्तो आवाज सुने। अब मान्छेले देख्ला नि यस्तो विचार गरेर रुखको टुप्पामा चढेर बसे। अलि झ्याम्म परेको रुख रहेछ, वरिपरि हेरे, अलि सुरिलो, अलि अग्लो, अनि अलि झ्याम्म परेको रुख। यो रुखमा चढ्यो भने त मलाई कसैले देख्दैनन्, अलि झ्याम्म परेको रुख भएछ त पात पतिङ्गर आदिले मलाई छेक्छ, यस्तो विचार गरेर रुखमा चढे। अनि रुखमा चढेर बसेका राजा सिकार खेल्न भनेर आएका रहेछन्, चार पाँचजना सेवकहरूलाई पनि लिएर, चार पाँचजना सेवकहरूलाई पनि लिएर राजा सिकार गर्न भनेर आएका। दिनको समय थियो, यताउता हेरे, जुन रुखमाथि रघुवीर दास नाम गरेका गुरुकुलका बटुक ब्राह्मण चढेका थिए, त्यही रुखको फेदमा यो रुख अलि झ्याम्म परेको रहेछ, अलि शीतलता प्रदान गर्छ, यहाँ बसेर हाम्रो खाजा खाउँ, दिउँसोको नास्ता गरौँ, यति भनेर भैँमा सारा नास्ता फिजाएर आचमन आदि गर्दै थिए खान भनेर, नजिकैबाट जोर जोरले हाँसेको, चिच्याएको, अनि घोडाको आवाज सुनिन लागेको, घोडा दौडेको।
यसो एकजना सेवक उठेर आँखा यसरी पर परसम्म दृष्टिपात गरेर हेर्दाखेरि डाकुहरूको एउटा समूह झुन्ड नै दौडेर आउँदैछ घोडामा। अब के भन्छन् त राजाका सेवकले, महाराज यहाँबाट भागिहालौँ, डाकुहरूले भेटे भने थिए त लुटपाट गर्छन्, उस्तै परे बन्दी बनाएर लिएर जान सक्छन्। हामी जम्मा 4-5 जना छौँ, वहाँ 40-50 जनाको फौज आउँदैछ। खाना ठिक्क पारेको, मुखमा एक गेडो अन्न हाल्न पाएको थिएन, आचमन गरेर मात्र बसेका थिए, 56 भोग छोडेर त्यत्तिकै भागे। डाकुहरूको समूह त्यहाँ आइपुग्यो। आइपुगेर हेर्दाखेरि जमिनमा खानेकुरा ठक्क मिलाएर राखेको छ, तर गाँस हालेको छैन। देख्दाखेरि यो पक्कै कोही राजा महाराजा यो मार्गबाट जाँदै थिए, र हामी आउँदै गरेको थाहा पाए पछाडि भागेछन्। चलो यो 56 भोग हामीलै भोग गरौँ, हामीलै खाउँ। यति भनेर जसै खान लागेका थिए, डाकुहरूको सरदारले के भन्छ भने, राजाले छोडेर गएको बिख हाले आउनु सक्छ हामीलाई मार्नलाई। अनि अर्कोले बिख हाले भएदेखि त हामी मऱ्यौँ कि मरेनौँ हेर्न कसैलाई छोड्या होला, यहाँ सबतिर खोजेर बिचार रुखको टुप्पामा बसेका त्यो रघुवीर दासलाई तानेर झारे। त हामीलाई मार्नलाई बिख हालेर यहाँ अन्न राखेर पर्खेर बसेका छस्, कहिले मर्छौँ हामी भनेर। बिचारा उन त जे सत्य तथ्य हो सबै थोक बताए, त्यस्तो होइन यस्तो यस्तो, उहाँ गुरुजीले यसो भन्नुभएको थियो गुरुकुलमा, त्यही भएर भगवान्को परीक्षण गर्न म यहाँ आएर लुकेर बसेको, त्यही बेलामा राजा आए, त्यही भएर रुखको माथि चढी खान भनेर लागेको थिएँ, तिमीहरू आइपुग्यौ छोडेर भागे। खान त उसो भयो, अब बिचरा भगवान्को परीक्षण गर्न बसेका खान्न खान्न भन्छन्, झन् तिनीहरूको शङ्का सत्यतामा परिणत हुँदैछ। खान्न किन भन्यो? यदि यसले भनेको जस्तै घटना यहाँ घटेको भए यसले खान्न किन भन्यो? पक्कै बिख मिसाएको छ, त्यही भएर खान्न भन्यो। हात खुट्टा समातेर मुख आँ गरेर कोचाएर भयो, त्यसलाई खान्न, हामीलाई मार्ने त आफै मर भनेर त्यो बिचरा 5-7 जनालाई पुग्ने भाग एउटालाई कोचाएर पठायो। उनले बुझे भगवान्ले प्रारब्ध अनुसार जो कालक्रमले प्राप्त हुनुपर्ने मैले लिन्न भनेर कहाँ आउँदो रहेछ, त्यो कालक्रमले प्राप्त हुन त लिनै पर्दो रहेछ। यति विचार गरेर उनी गुरुकुलमा फर्किए। अजगर करे ना चाकडी पंक्षी करे कोही काम, दास रघुवीर कहे सबके दाता राम। न अजगरले कसैको चाकडी गर्छ, न चराले कसैको नोकरी गर्छ, सबके दाता राम, सबैलाई भगवान्ले पुर्याउनु भएकै छ। मनुष्य मात्र यस्तो योनि होला भक्त भागवतहरू, कहिल्यै पुग्दैन बाटोमा एक ट्रक चामल चाहिँ राखिदियो भनेदेखि चराले आउँछ, कति खानुपर्छ, टुपटुप टिप्छ, हिँड्छ। सबैले त्यही गर्छन्, मनुष्य त्यो सबै उठाउँछ, उठाइसके पछाडि यत्रो बाटोमा राख्ने थियो सोना मन्सुले पो राख्दछन्, बासमती राखे भए हुन्थ्यो भन्न लाग्छन्। स्वभाव कहिल्यै पुग्दैन, आजको भोजनको रस भोलि के खाने भनेर सोच्दा सोच्दै त्यो रस लिन पनि बिर्सिन्छ, त्यो आनन्द लिन पनि बिर्सिन्छ। त्यसै कारण भोकैले मर्ने जीव चाहिँ सायद मनुष्य मात्र होलान्, अरू सबैलाई भगवान्ले पुर्याइदिनु भएको छ, सबैलाई भगवत कृपा, भोको मर्दैनन्, मनुष्य एउटा योनि हो। त्यो भगवत कृपावश प्राप्त भएको फल नभोगेर आफै ईश्वरम अहम भोगी बन्न खोजेर, आफै कर्ता बन्न खोजेर, प्रारब्ध र भाग्यमाथि विश्वास नगरेर, प्रारब्धलाई चुनौती दिने प्रयास गर्दा गर्दै भोकै मर्छ। रस लिन भुल्नु भनेको पनि त भोकै मर्नु। यहाँ थालमा 56 भोग छ, त्यसको रस नलिएर पर्सि के खाने, 5 वर्ष पछाडि के खानेसम्म त ठिक थियो, छोरालाई के खुवाउने, नातिलाई के खुवाउने, 7 पुस्ता पछाडि के खाने, त्यसको चिन्तन गर्दा गर्दै जीवन व्यतीत हुन्छ, न भजन हुन्छ न भोजन हुन्छ, दुइटै हुँदैन। यस कारण यहाँ भन्दै हुनुहुन्छ जो प्रारब्ध अनुसार पाउनुपर्ने भोग छ त्यो त स्वतः प्राप्त भइहाल्छ नि, त्यसका लागि छुट्टै मेहनत गर्नुपर्ने आवश्यकतै छैन, जरुरत छैन। स्वयं प्राप्त हुने वस्तुका लागि परिश्रम गर्नु आयु र शक्तिलाई व्यर्थमा गुमाउनु हो। आयु पनि क्षण, शक्ति पनि क्षण। जो प्राप्त हुनै छ त्यो प्राप्य वस्तु,
हामी जान्ने बुझ्ने हुनुभन्दा अगाडि नै जन्मेकै दिनबाट हामीले के खाउँला भनेर भगवानले आमाको स्तनमा दुध भरेर पठाइदिनुहुन्छ। बालक जन्मिनु दुई चार दिन अगाडि त दुध आउन्न, अनि चपाएर दाल भात ड्याम्म टन्न खान सक्ने भइसके पछाडि पनि दुध सुक्छ। बस जबसम्म बाँच्नुपर्छ नि, जबसम्म हामी पूर्ण रूपमा आफ्नो उद्यम केही पनि गर्न सक्दैनौँ, पूर्ण भगवान्मा शरणागत हुन्छौँ नि, त्यस दिनसम्मका लागि पुग्ने गरी भगवान्ले खानेकुरा नि दिएर पठाउनु भएको छ। जब हातखुट्टा पाखुरीमा बल लाग्छन् अनि आफै उद्यमी बन्न लाग्छौँ, अनि त्यस पछाडि भगवान्ले लौ त मैले त्यहाँ नखाने भए आफै खा भनेर छोडिदिनुहुन्छ। यस प्रकार जो स्वयं प्राप्त हुने वस्तुका लागि परिश्रम गर्नु आयु र शक्ति व्यर्थ गुमाउनु समान हो। जो व्यक्तिहरू यस्ता विषय वस्तुमा अल्झिन्छन् तिनले भगवानको परम कल्याण स्वरूप चरण कमल प्राप्त गर्न सक्दैनन्। तथा न तथा विन्दते क्षेमम मुकुन्द चरणाब्जुभुजम्। हाम्रो शिरमा अनेक प्रकारका भयहरू सवार छन्, यसकारण यो शरीर जो भगवत प्राप्तिका लागि पर्याप्त छ, जबसम्म रोग शोकग्रस्त आदि भएर मृत्युको मुखमा जाँदैन तबसम्म बुद्धिमान व्यक्तिले आफ्नो कल्याणका लागि प्रयत्न गर्नुपर्छ। शरीरम पौरुषम यावन्न विपद्यत पुष्कलम। मनुष्यको पुरा आयु 100 वर्ष छ। पुंसो वर्ष शतम यायुस्त अर्धम चाजेतात्मन निष्फलम यदसौ रात्र्यम शेतेन्द प्रपितस्तम। मनुष्यको पुरा आयु मुस्किलले 100 वर्ष छ। 100 वर्ष आयु छ त भनियो 50 वर्षमा मरिन्छ कि 20 वर्षमा मरिन्छ कि 80 वर्षमा मरिन्छ कुनै निश्चित छैन। त्यही सरदर 100 वर्ष नै आयु मान्यौँ भने पनि 50 वर्ष त सुतेरै बिताउँछौँ। रात्रिको कालमा 50 वर्ष सुतेर बिताउँछौँ। घोर तमोगुणमा अज्ञानबाट ग्रस्त भएर सुतेर बिताउँछौँ। बच्चाकालमा आफ्नो हित अहित आदिको ज्ञान रहँदैन 8-10 वर्षको उमेरसम्म, त्यसै खेर फाल्छौँ। तत्पश्चात कुमार अवस्थामा पुग्छौँ, अब खेल्नु पर्यो, दौडिनु पर्यो, भागदौड गर्नु पर्यो, खेलकुद गर्नु पर्यो, यस्तै यस्तै कार्यमा व्यतीत गर्छौँ। र 20 वर्षको आयु यसै नै खेर जान्छ। तत्पश्चात वृद्ध अवस्थामा बुढेसकालले जर जर हुन्छ शरीर, अन्तको 20 वर्ष केही गर्ने शक्ति रहँदैन। बाँकी रहेको 20 को अलिअलि आयु बाँचेको छ। दुरा पुरेण कामेन मोहेन च बलि यसा शेषम गृहेषु शक्तस्य प्रमत्तस्यापयाति। अब अलिकता आयु बिचा बाँच्छ, 100 वर्षको आयुमा 50 वर्ष यसै खेरै फाल्यौँ, 10 वर्ष बच्चा बेलामा अनि कौमार अवस्थामा खेर फाल्यौँ, त्यस पछाडि अर्को 10-15-20 वर्ष वृद्ध अवस्था भएर गयो, बाँकी रहन्छ 20-15-20 वर्ष समय यदि 100 वर्ष बाँचियो भने। अनि त्यो 15-20 वर्षको समय कहिल्यै पुरा नहुने ठुला ठुला इच्छा छन्, हाम्रा महत्त्वाकाङ्क्षाहरू छन्, घर द्वार आदिको आसक्ति छ, घर परिवार आदि इत्यादिको आसक्ति छ, अनि त्यतिले नपुगेर अहिले त भक्त भागवतहरू मोबाइल छ, कम्प्युटर छ, टिभी छ, अनि मोबाइलमा फेसबुक ट्विटर युट्युब सबै थोक छ, टिकटक पनि छ अरे, यहाँ अगाडिबाट उपदेश दिँदै हुनुहुन्छ, त्यो टिकटक पनि छ, अनि ती सबै थोक चलाएर कति समय बाँचेर यो 20 वर्षमा पनि कथम कदाचित कसैले भक्ति भजन गरिहाल्लान् कि भनेर कलीले मय दानवको प्रेरणाले कलीको प्रेरणाले हात हातमा ल्याएर मोबाइल थमाइदिएका छन्। अब यसमै बडो सहज छ, संसारमा जे जे नचाहिनु पर्ने जे जे हामीले प्राप्त नगर्नुपर्ने सबै थोक यसैमा छ। प्राप्त गर्नुपर्ने यता छ, मोटो छ ठुलो छ बोकेर हिँड्न नि सकिन्न, जे जे प्राप्त नगर्नुपर्ने यता छ, बडो सहज छ, जता पनि खुस्रुकै छिराएर अटाउन मिल्छ। अनि यो हातमा भए पछाडि बाँकी रहेको 20 वर्ष उँधो मुन्टो लगाएर घोप्टो भएर सकिन्छ। अब पहिला चाहिँ गाली गर्दा ए घोप्टे भन्थे, अहिले चाहिँ अब सबै घोप्टै पर्छन्, त्यो त सम्मान गरे जस्तो हुन्छ, घोप्टो नपर्नेहरूलाई अभद्र भन्लान् भन्ने डर भयो, गाली गर्थे घोप्टे भनेर, अब त
घोप्टो परेन भनेदेखि समाजमा असामाजिक प्राणी समाजभन्दा बाहिरका भन्लान् भन्ने डर भयो। हातमा मोबाइल अनि त्यो मोबाइलमा कमसेकम यी 8-10 वटा सामाजिक सञ्जालमा एकाउन्ट भएन भनेदेखि अनि दिनमा 2-4 घन्टा घोप्टो परेन भनेदेखि समाजबाट बहिष्कृत भइएला भन्ने डर पाखे भन्छन्। यसकारण समय कहाँ छ हरिनाम गर्ने, हरिनाम जप्ने, भागवत श्रवण गर्ने? अलिअलि बचे खुचेको समय अब त्यो फेसबुक चलाएर टिकटक युट्युब सबै थोक हेरेर बाँकी रह्यो भने त घर परिवारलाई नि समय दिनु पर्यो अलिअलि। भलै हुन् त सबै व्यस्तै हुन्छन् त्यसैमा, तैपनि अलिअलि कथम कदाचित अब सुतेर आधी जीवन, बच्चा बेलामा खेलकुद गरेर आधी जीवन, खेलकुद कुद्न त छोडे आजकल मोबाइलमै खेल हुन्छ, खेल मात्र गरेर कुद गर्न छोडे, कुद्नु कुद्ने दौडिने बिर्से, आजकल फुटबलदेखि लिएर क्रिकेटसम्म मोबाइलमै खेल्न मिल्छ, ग्राउन्डमा जानु पर्दैन, मैदानमा जानु पर्दैन। यो सबै गरेर 20 वर्ष जति आयु बाँकी रह्यो, त्यो 20 वर्षमा पनि अर्को 8-10 वर्ष घोप्टे भएर सिद्ध्याउनु पर्यो मोबाइल चलाएर। बाँकी रहेको 5-7 वर्ष आयुमा कहिले भजन गर्ने, कहिले परिवारलाई दिने, कहिले बाबामा हेर्ने, कहिले सन्तान जन्माउने, कहिले त्यसलाई हुर्काउने बढाउने, यस प्रकार जीवन व्यर्थमा खेर जाँदैछ। दैत्य बालकहरूलाई जो प्रह्लाद महाराजले उपदेश दिनुहुन्छ त्यो उपदेश अब हामी भोलिको सत्रमा श्रवण गर्छौँ। अहिले सुनि नै हाल्यौँ, हरिभजन गर्नका लागि समय फिटिक्कै छैन, 5 मिनट हरिभजन गरौँ। त्यो नभएको समय मोबाइल अनि त्यहाँबाट ल्यापटप कम्प्युटर आदि सबैबाट बचाएको समय 5 मिनट भगवान् हरिलाई दिउँ।